नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रममा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। हाम्रो वरिपरि विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू पाइन्छन् र तीमध्ये कतिपय किराहरू हामीलाई फाइदाजनक हुन्छन् भने कति हामीलाई नोक्सान पुर्याउने पनि हुन्छन्। त्यस्तै किसिमको एउटा किराका बारेमा आज हामी चर्चा गर्दैछौँ, त्यो हो लामखुट्टे। लामखुट्टेबाट के कस्ता रोगहरू लाग्छन् र यसबाट बस्ने उपायहरू के हुन् र लामखुट्टे फैलन नदिन हामी के कस्ता उपायहरू गर्न सक्छौँ त? विशेषज्ञको विचारसहितको आज यो हामी विशेष सामग्री प्रस्तुत गर्दैछौँ लामखुट्टेका बारेमा। हाम्रो वातावरणमा अनगिन्ती किराहरू पाइन्छन्। यिनीहरू मानव जीवनको एक अभिन्न अङ्गको रूपमा रहेका छन्। हाम्रो वरिपरि रहने यी साना जीवहरू हाम्रो लागि अत्यन्तै लाभदायक पनि छन् र अत्यन्तै हानिकारक पनि। परागसेचन क्रियादेखि लिएर पर्यावरणीय प्रणालीलाई सन्तुलित राख्न पनि यिनीहरूले ठूलो मद्दत गरिरहेका हुन्छन्। यस्तै किराहरू मध्येको एउटा किरा हो लामखुट्टे अर्थात् मच्छर। लामखुट्टेहरू डिप्टेरा जातिभित्र तथा क्युलिसिडे परिवार अन्तर्गत पर्दछन्। हालसम्म विश्वभरि यिनीहरूका 3000 भन्दा बढी उपप्रजातिहरू पाइएका छन्। यी जीवहरू रोग सार्ने माध्यमहरूमध्ये अग्र स्थानमा पर्दछन्। नेपालमा पनि लामखुट्टेका थुप्रै जाति प्रजातिहरू पाइन्छन्। विश्वमा 3000 देखि 3500 प्रजाति भए तापनि नेपालमा डिटेल अध्ययन हुन सकेको छैन र अहिलेसम्मको अध्ययनले के देखाएको छ भन्दाखेरि नेपालमा लगभग 136 प्रजातिका लामखुट्टेहरू रेकर्ड भएका छन्। त्यसमा हाम्रो जस्तो एनोफिलस जसले मलेरिया सार्छ, औलो ज्वरो भन्छौँ हामी नेपालीमा, ती लगभग 44 प्रजातिका रेकर्ड भएका छन्। त्यस्तै क्युलेक्स लामखुट्टे भन्छौँ हामी, क्युलेक्स प्रजातिका पनि लगभग 29 प्रजातिका रेकर्ड भइसकेका छन्। त्यस्तै गरेर एडिज भन्छौँ हामी, एडिज प्रजातिका पनि लगभग 24 प्रजातिका रेकर्ड भइसकेका छन्। र त्यस्तै गरी अन्य जिनसका धेरै स्पेसिसहरू छन् जुन चाहिँ मैले यहाँ भन्न चाहिनँ, किनभने हाम्रो जनस्वास्थ्यको हिसाबले यी एनोफिलस, क्युलेक्स र एडिज लामखुट्टेहरू चाहिँ अति महत्त्वपूर्ण छन्। लामखुट्टे विश्वका प्रायजसो सबै ठाउँमा पाइन्छन्। यिनीहरू पोखरी, पानी जमेका खाल्डा खुल्डी, झाडीहरू तथा ओसिलो ठाउँमा बढी मात्रामा पाइन्छन्। यिनीहरूको जीवन चक्रमा फूल, लार्भा, प्युपा र वयस्क गरी 4वटा अवस्थाहरू हुन्छन्। यसमध्ये फूल, लार्भा र प्युपा पानीमा हुर्किन्छन् भने वयस्क चाहिँ जमिनमा बस्छ। एउटा महत्त्वपूर्ण कुरा के छ भने लामखुट्टेको पोथीले मात्रै मानिसको रगत चुस्छ र भालेले भने रुख बिरुवाका पातहरू चुसेर बाँच्दछ। गर्मीयाम तथा आर्द्रता बढी भएको समयमा लामखुट्टे वृद्धिका लागि उपयुक्त समय मानिन्छ। आजभोलि बढ्दो शहरीकरण तथा जलवायु परिवर्तनका कारण भइरहेको तापक्रम वृद्धि सँगसँगै लामखुट्टेजन्य रोगहरू पनि तीव्र गतिमा बढिरहेको पाइन्छ। तराईमा मात्र सीमित रहेका लामखुट्टेबाट सर्ने रोगहरू बिस्तारै हिमाली र पहाडी जिल्लाहरूमा समेत देखा पर्न थालिसकेका छन्। हिजोका दिनहरूमा अथवा 10-20 वर्ष अगाडि हाम्रो पहाडी जिल्लामा, हिमाली जिल्लाहरूमा यातायातको सुविधा पुगेको थिएन। तर बिस्तारै ती ठाउँहरूमा हाम्रो गाडी, मोटर गाडीहरू, एरोप्लेनहरू त्यहाँ पुग्न थाल्यो। त्यसपछि के भयो त भन्दा त हजुर तपाईँको तराईमा हुने लामखुट्टेहरू तिनीहरूले चाहिँ बोकेर त्यहाँ पुग्न थाले। तर त्यहाँ पुग्दा पनि सुरुका दिनमा के हुन्थ्यो, त्यहाँको हाम्रो जलवायु चाहिँ अथवा त्यहाँको मौसम चाहिँ उनीहरूलाई बाँच्न चाहिँ असहज खालको हुन्थ्यो, उनीहरू बाँच्न सक्दैनथे। तर पछिल्लो दिनमा हाम्रो यो
यो जुन जलवायु परिवर्तन भएको छ विश्वव्यापी र हाम्रो आफ्नै नेपालको यो मौसम सम्बन्धी अथवा भनौँ न क्लाइमेट सम्बन्धी डाटाले पनि के देखाउँछ त भन्दाखेरि हाम्रो नेपालको उच्च भूभागहरू जुन छन् त्यहाँ चाहिँ तापक्रम अति तीव्र दरमा वृद्धि भइरहेछ तराईको तुलनामा, जसले गर्दाखेरि त्यो माथि पुगेका लामखुट्टेहरू चाहिँ अब त्यहीँ बाँच्न सक्षम भए र बाँच्न सक्षम भइसकेपछि के भन्दाखेरि उनीहरूले फेरि लामखुट्टेहरूले के गर्छ त भन्दाखेरि जब आफूलाई अनुकूल वातावरण पाउँछ उसले अति शीघ्र गतिमा चाहिँ आफ्नो सन्तान उत्पादन गर्छ हैन, जसले गर्दाखेरि चाहिँ अब त्यही लोकली इस्टाब्लिस भए र अब हाम्रो के छ त भन्दाखेरि हाम्रो अर्थतन्त्र यस्तो छ कि लगभग 15 देखि 20% मान्छेहरू अहिले हाम्रो विदेश गएका छन् र त्यो विदेश जाने त के छ त भन्दाखेरि तराईको मात्र नभएर विभिन्न भागको छ नि र काम गर्ने सिलसिलामा कोही मान्छे तराई जान्छ जो ठाउँमा चाहिँ हिजो लामखुट्टेले सार्ने रोगहरू पाउँथे अथवा छिमेकी मुलुक जस्तै भारत जान्छन् र उनीहरू फर्किँदा के त भन्दाखेरि इन्फेक्टेड भएर आउँछन्, सङ्क्रमित भएर आउँछन् र ती उनीहरू बिरामीहरूले सङ्क्रमित भएर आए र हाम्रो उच्च भूभागमा के भेटियो त भन्दाखेरि लामखुट्टेहरू बस्न सक्ने भयो र त्यही लामखुट्टेले त्यो इन्फेक्टेड मान्छेलाई टोकेपछि के हुने भयो त भन्दाखेरि अरू हेल्दी अथवा स्वस्थ मान्छेमा पनि रोग सर्ने भयो। तर हामी कहाँ लामखुट्टे सम्बन्धी उचित अध्ययन र अनुसन्धानको कमीका कारण कुनै पनि ठाउँमा रोगी मानिसहरू देखा पर्न थालेपछि मात्र त्यस रोगका बारेमा हामीले थाहा पाउने गरेको छ। त्यसकारण कुन रोग सार्ने लामखुट्टेहरू कति उचाइसम्म देखा पर्न थालेका छन् भन्ने कुरा पत्ता लगाउन सकेको खण्डमा मात्र यस्ता रोगहरू त्यस ठाउँबाट निर्मूल पार्न सकिन्छ। विश्वभरि नै विभिन्न प्राणघातक रोगहरू जस्तै डेङ्गु ज्वरो, मलेरिया, हात्तीपाइले, चिकनगुनिया, पहेँलो ज्वरो अर्थात् येलो फिभर आदि रोगहरू लामखुट्टेबाटै सर्ने गर्दछन्। US सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार प्रत्येक वर्ष 10 लाख मानिसहरूको मलेरियाबाट मात्रै ज्यान जाने गरेको पाइएको छ। यसमा अफ्रिका महादेशका 5 वर्ष मुनिका बालबालिका बढी प्रभावित हुने गरेका छन्। सन् 1897 मा ब्रिटिस डाक्टर रोनाल्ड रोजले पहिलो पटक पोथी लामखुट्टेले नै एक व्यक्तिबाट अर्को व्यक्तिमा मलेरिया रोग सार्छ भन्ने कुरा पत्ता लगाएका हुन्। उनको यस खोजबाट लाखौं व्यक्तिहरूको लामखुट्टे जन्य रोगबाट ज्यान जोगाउन वैज्ञानिकहरू सफल भए र यसैबाट नै हालको उपचार तथा रोकथाम पद्धति विकास गर्न सकिएको हो। वैज्ञानिक रोनाल्ड रोजले यही कुरा पत्ता लगाएको दिनको सम्झना गर्दै प्रत्येक वर्षको अगस्त 20 तारिकका दिन वर्ल्ड मस्किटो डे अर्थात् विश्व लामखुट्टे अर्थात् मच्छर दिवस मनाउने गरिन्छ। नेपालमा पनि विभिन्न वैज्ञानिकहरूद्वारा गरिएको सर्वेक्षण अनुसार लामखुट्टेका 3वटा मुख्य जातिहरू पाइएका छन्। ती हुन् एनोफिलिस, क्युलेक्स तथा एडिज। यी नै रोग सार्ने माध्यमका रूपमा प्रमुख लामखुट्टे मानिएका छन्। एनोफिलसमा पनि सबै एनोफिलस प्रजातिका लामखुट्टेले टोक्दैमा रोग सार्दैन। जस्तो औलो सार्ने नेपालमा भएका लामखुट्टे हामी जसलाई मलेरिया भेक्टर भन्छौँ त्यसमा 4वटा छन्। जस्तो एनोफिलस मिनिमस जुन अहिले चाहिँ लोप भइसकेको छ। हामीले जुन डिडिटी प्रयोग गऱ्यौँ यो 1960तिर 1960-70 को दशकमा। त्यसपछि अहिलेको जुन प्राइमरी भेक्टर भन्छौँ हामी मुख्य रोग सार्ने लामखुट्टे भनेको चाहिँ एनोफिलस फ्लुभाइटिस हो र यसमा पनि प्रजातिहरू विकास भइसकेका छन्। तर हामी कहाँ अध्ययन र अनुसन्धानको कमीले गर्दा कुन कुन छन् त्यसमा पनि उपजातिहरू त्यो अहिले हामी भन्न सक्दैनौँ। त्यस्तै गरी एनोफिलस एनुलरिस भन्ने स्पेसिस छ जुन तराईमा पाइन्छ बढी मात्रामा, त्यसले पनि औलोजार सार्ने काम गर्छ। भने अर्को प्रजाति छ एनोफिलस म्याकुलेटस कम्प्लेक्स र यसमा चाहिँ अध्ययन भएर के देखाएको छ त भन्दा यसमा पनि 4वटा उपजातिहरू छन्। एउटा म्याकुलेटस भन्छौँ हामी, त्यस्तै गरी एनोफिलस विल्मोरी भन्छौँ, त्यस्तै एनोफिलस सिडो विल्मरी भन्छौँ र अन्तिममा एनोफिलस ड्रेभिडिकस भन्छौँ। यी उपजाति गरेर यदि अध्ययन र अनुसन्धान हुँदै जाने हो भने हाम्रो एनोफिलसको जुन 44 छ त्यो पनि धेरै प्रजातिहरू हामीले रेकर्ड गर्न सक्छौँ। तर हामी कहाँमा यो डिएनए स्टडीहरू कम भएकोले गर्दा अथवा मोलिकुलर बायोलोजीको स्टडीहरू कम भएकोले गर्दा हामी अहिले टेक्सोनोमीमा मात्रै भर पर्नुपर्ने छ।
एनोफिलिस जातका लामखुट्टेले मलेरिया फैलाउँछन् भने हात्तीपाइले र जापानिज इन्सेफेलाइटिस चाहिँ क्युलेक्स जातिका प्रजातिहरू जस्तै क्युलेक्स कुन्की फ्यासिएटस र क्युलेक्स ट्राइटानोरिङ्कसले सार्ने गर्दछन्। त्यसैगरी आजभोलि विश्वमै प्रचलित डेङ्गी पनि एडिज एजिप्टी र एडिज एल्बोपिक्टसले सार्ने गर्दछन्। यो औलो रोग पहिले चाहिँ हामी तराईको भन्थ्यौँ भने अहिले पहाडी भाग र हिमाली भागमा पनि देखिन थालेको छ। त्यस्तै गरी अन्य हाम्रो प्रमुख यो भेक्टर बर्न डिजिज भन्छौँ, यो लामखुट्टेले सार्ने रोगहरूमा चाहिँ हाम्रो तपाईँको जापानिज इन्सेफेलाइटिस पर्छ होइन। त्यस्तै गरी हात्तीपाइले रोग भन्छौँ हामी नेपालीमा, फाइलेरियासिस पर्छ र अहिले भर्खरै लगभग यही दशकमा 2006 देखि हामीले चाहिँ डेङ्गी रोग पनि नेपालमा भित्रिएको र नेपालमै यसको लोकली नै ट्रान्समिसन भएको रेकर्डहरू गरेर हाम्रो अध्ययनहरूले देखाएका छन्। रोग लागेपछि उपचार गर्नुभन्दा रोगको बाटै छेक्नु राम्रो भने जस्तै लामखुट्टे वृद्धि हुन नदिनु र लामखुट्टेको टोकाइबाट बच्नु नै यसको प्रमुख उपाय हो। काठमाडौँमा पनि जुन यो डेङ्गी सार्ने प्रजातिको लामखुट्टे एडिज इजिप्टाई भन्छौँ, त्यस्तै एडिज एल्बोपिक्टस, तिनीहरूको धेरै मात्रामा पाइरहेछ। उसको डेन्सिटी भनौँ, डेन्सिटी उच्च रूपमा छ र कुनै पनि बेलामा यहाँ आउटब्रेक हुनसक्छ। तर चितवनको र काठमाडौँको फरक के छ त भन्दाखेरि जति मात्रामा चितवनको तापक्रम छ त्यति मात्रामा काठमाडौँको तापक्रम रहँदैन, केही महिना रहे तापनि। जसले गर्दाखेरि चाहिँ यो जस्तो हाम्रो अब नोभेम्बर पछाडि भनौँ न, डिसेम्बर जनवरीमा त लगभग यहाँ माइनस टेम्परेचर हुनसक्छ, अब 0-1 हुनसक्छ। त्यतिखेर के गर्छ भन्दाखेरि यी लामखुट्टेहरू सक्रिय हुन सक्दैनन्, तिनीहरू लुकेर बस्नुपर्ने हुन्छ अथवा उनीहरूको त्यतिखेर चाहिँ जनसङ्ख्या एकदमै कम हुन्छ र सर्टेन ठाउँमा उनीहरू लुकेर बस्छन्। तर चितवनको केसमा के छ भन्दाखेरि थ्रु आउट द इयर वर्षभरि उनीहरूको चाहिँ फेरेनियल डिस्ट्रिब्युसन भन्छौँ हामी, लगातार लामखुट्टे हुने भएकोले, रोगीहरू पनि हुने भएकोले एकदम रिस्क बढी हुन्छ तराईमा। तर पनि काठमाडौँमा के छ त भन्दाखेरि सर्टेन महिना त उच्च तापक्रम हुन्छ नि, त्यसले गर्दा काठमाडौँमा पनि हुनसक्छ। यसका लागि हानिकारक कीटनाशक विषादी प्रयोग गर्नुभन्दा पनि साधारण उपायहरू जस्तै घर वरिपरिको खाल्डाखुल्डी पुर्ने, पानीका मुहानहरू ढाकेर अर्थात् छोपेर राख्ने, झाडीहरू अर्थात् घरको वरिपरि सफा राख्ने र झुलको प्रयोग गरेर मात्र सुत्ने आदि उपायहरू गर्न सकिन्छ। त्यसैगरी आजभोलि जैविक रोकथाम विधिका रूपमा विभिन्न ब्याक्टेरियाहरू जस्तै ब्यासिलस थोरेन्जेन्सिस, ब्यासिलस इन्फेरिकस आदिका साथै ग्याम्बुसिया जातका माछाहरू लामखुट्टेका लार्भा नियन्त्रणका लागि प्रयोग गर्ने प्रयास पनि गरिँदैछ। यदि लामखुट्टेको सङ्ख्या अति नै धेरै छ, अन्य उपायबाट त्यसलाई रोकथाम गर्न सकिँदैन भने त्यतिखेर चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो हामी कुनै ठाउँमा चाहिँ आउटब्रेक हुने भयो, महामारी नै फैलिने स्थिति भने त्यतिखेर प्रयोग गर्छौँ र यही रोगको केही कीटनाशक औषधिले हानि गर्छ भन्नेकै कारणले जस्तो डिडिटी तपाईँ हामी सबैले सुनेका छौँ, नेपालमा ब्यान गरिसकिएको छ, निषेध गरिसकिएको छ। तर पनि यदि अब महामारी भयो भने हामीले प्रयोग गर्नुपर्ने पनि हुनसक्छ, अहिलेसम्म त परेको छैन। जस्तै हाम्रो छिमेकी देश भारतले अहिले पनि प्रयोग गर्छ, किनभने उनीहरूकोमा लामखुट्टेले हुने रोगहरू धेरै धेरै बढी मात्रामा छ। त्यो भएर हामीले जहिले पनि तुलना गर्नुपर्ने हुन्छ, कुन चाहिँ बेटर हो। मानौँ कीटनाशक औषधिले चाहिँ गर्दाखेरि 10जना मान्छे बिरामी होला नि, तर 10,000 चाहिँ औलो ज्वरो अथवा अरू रोगले अरू लामखुट्टेले सार्ने रोगबाट मरिरहेछन् भने हामीले त्यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। र यही कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि नयाँ नयाँ सेफ भनौँ अथवा सुरक्षित खालको कीटनाशक औषधिको खोजी पनि भइरहेको हुन्छ। र यसको अल्टरनेटिभ भनेको, वैकल्पिक भनेको चाहिँ बायो पेस्टिसाइडहरू अथवा बायो इन्सेक्टिसाइडहरू युज गर्ने, जस्तो अघि मैले भने जस्तो माछाहरू प्रयोग गर्ने, त्यो गर्दा राम्रो हुन्छ। लामखुट्टेको फरक फरक जाति प्रजातिहरूको छुट्टा छुट्टै प्रकारको वासस्थान, बानी आदि हुने गर्दछ। उदाहरणका लागि क्युलेक्स जातिका लामखुट्टेका लार्भाहरू फोहोर पानीमा हुर्किन्छन् भने एडिज जातका लामखुट्टेहरू सफा परेको पानी जमेको ठाउँहरू जस्तै फ्याँकिएका टायर, ड्रम, पानीको ट्याङ्की आदिमा हुर्किन्छन्। त्यसैगरी एडिज जातका लामखुट्टेले दिउँसो टोक्छ भने एनोफिलिस क्युलेक्सले रातिमा बढी टोक्ने गर्दछ। हाम्रो प्रमुख काम के हुनुपर्छ त भन्दाखेरि कुन उचाइसम्म चाहिँ लामखुट्टेहरू पुगिसकेका छन्, कुन कुन जातिका पुगेका छन् र ती जातिमध्ये कुन कुन जातिले चाहिँ रोग सार्न सक्छन्,
किन भन्दा अहिले लगभग हाम्रो 75वटा जिल्लामध्ये लगभग 60 जिल्लाभन्दा बढी 65 जिल्लामा त औलो अब रोग देखिसकिया छ। त्यस्तै गरी 61 जिल्लामा हात्तीपाइले रोग देखिसकेको छ। डेङ्गी हजुर सुरुमा 5-6वटा जिल्लाबाट प्रवेश गरेको तराईका जिल्लाबाट अहिले हाम्रो पहाडी जिल्लाहरूदेखिमा पुगिसकेको छ। लगभग 24-25वटा जिल्लाबाट केसहरू आइसकेको छ। तर हामी कहाँ इन्टोमोलोजिकल सर्वे भन्ने अथवा लामखुट्टेको सर्वे भएको छैन। त्यसको सर्वेक्षण हुनुपर्छ र त्यो रोगहरू कुन किटाणुको कारण सरिरहेछन् अथवा कुन भाइरसको कारण सरिरहेछन् अथवा कुन प्रोटोजोआ कारण सरिरहेछन् त्यो अध्ययन भयो भने चाहिँ हामीले अथवा ती लामखुट्टेहरूलाई जुन रोकथामको कुन उपाय चाहिँ सबभन्दा बेस्ट अथवा सर्वोत्तम हुनसक्छ त्यो कुरा हामीले थाहा पाउन आवश्यक हुन्छ। त्यो भयो भने मात्रै हामीले उच्च भूभागका अथवा तराईकै मान्छेहरूलाई पनि हामी रोगबाट बचाउन सक्छौँ। जबसम्म यो जानकारी हामीलाई हुँदैन हामी रोग त उपचार गर्छौँ तर रोग सजिलै नियन्त्रण हुँदैन र महामारीहरू हुने सम्भावना बढी हुन्छ। यसरी स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा सबै पक्षबाट गम्भीरतापूर्वक आफ्नो तहबाट सहयोग गर्दै लामखुट्टेजन्य रोग सम्बन्धी अध्ययन अनुसन्धानमा जोड दिनु आजको आवश्यकता हो। विश्व लामखुट्टे दिवसका सन्दर्भमा हामीले प्रस्तुत गरेको यो लामखुट्टे सम्बन्धी सामग्रीपछि अर्को एउटा जानकारी सिन्थेटिक बायोलोजीका बारेमा। यो सिन्थेटिक बायोलोजी भनेको के हो एउटा छोटो जानकारी अबको पालोमा प्रस्तुत गर्दैछौँ। सिन्थेटिक बायोलोजी यस्तो विधा हो जसद्वारा मानव हितमा केन्द्रित रहेर जैविकीय उपकरणहरू तथा विधिहरूको निर्माण गर्ने गरिन्छ। यस विषय सम्बन्धी अनुसन्धान गर्दा जीव विज्ञान तथा इन्जिनियरिङको प्रयोग गरिन्छ, जसलाई बायो इन्जिनियरिङ तथा बायोमेडिकल इन्जिनियरिङको रूपमा पनि परिभाषित गरेको पाइन्छ। उदाहरणका लागि मानिसको डिएनएलाई जीवित कोषभित्र हालेर जिन सिन्थेसिस गर्नुलाई लिन सकिन्छ। तीव्र गतिमा बढ्दो प्रविधिहरूको प्रयोगले गर्दा यो विधि फस्टाउँदै गएको देखिन्छ। डिएनए सिक्वेन्सिङ, जिनहरूको फ्याब्रिकेसन तथा जिन बिहेभियरको अध्ययन गर्नु सिन्थेटिक बायोलोजीका आधारभूत विधिहरू हुन्। सिन्थेटिक बायोलोजीमा पुरानो डिएनए स्ट्रान्डहरूलाई पुरै नयाँ डिएनए स्ट्रान्डमा परिवर्तन गरिन्छ, जुन पछि खाली जीवित कोषमा राख्ने गरिन्छ, जसबाट मानव हितका लागि विभिन्न कामहरू गर्न सकिन्छ। तर जेनेटिक इन्जिनियरिङमा भने भएका डिएनए स्ट्रान्डहरूलाई नै मिलाउने गरिन्छ। विज्ञान प्रविधिको विकास सँगसँगै देखा पर्दै गएका विभिन्न मानवीय समस्याहरू अर्थात् भनौँ रोगहरूसँग लड्न सिन्थेटिक बायोलोजीको महत्त्वपूर्ण भूमिका रहिआएको छ, जसले गर्दा जीव वैज्ञानिकहरू अर्थात् बायोलोजिस्ट, फार्मासिस्ट, फिजिसिस्ट तथा केमिस्टहरू यस विषयतर्फ आकर्षित भएका छन्। सिन्थेटिक बायोलोजी दुई किसिमको हुन्छ। पहिलो, जसले अनन्याचुरल मोलिक्युल अर्थात् अप्राकृतिक परमाणुहरूलाई प्राकृतिक परमाणुहरू जस्तै काम गर्नको लागि त्यसको आर्टिफिसियल अर्थात् कृत्रिम स्वरूपको उत्पादन गर्दछ। दोस्रो, प्राकृतिक परमाणुहरूलाई नै एकत्रित पार्दै नयाँ पद्धतिको विकास गरिन्छ, जसले पृथक रूपमा कार्य गर्छ। सिन्थेटिक बायोलोजीको प्रयोगद्वारा एचआइभी तथा हेपाटाइटिस रोग र त्यस रोगका भाइरसहरू पत्ता लगाउने पद्धति पनि विकास भइसकेका छन्। त्यसै गरी सिन्थेटिक बायोलोजीको प्रयोगद्वारा कृत्रिम क्याटलिस्ट अर्थात् उत्प्रेरक तथा केमिकलको उत्पादन पनि गर्न सकिन्छ। उदाहरणका लागि आजभोलि रबरको उत्पादन रबरको रुखमा पाइने इन्जाइमको प्रयोग गरिनुको सट्टा कृत्रिम इन्जाइमको प्रयोग गरी उत्पादन गर्न सकिने भएको छ। यस्ता प्राकृतिक इन्जाइमहरू प्रयोगशालामा हुबहु उत्पादन अर्थात् संश्लेषण नगरी त्यसका मुख्य भाग अर्थात् एक्टिभ साइट मात्र बनाउने गरिन्छ, जुन उत्पादनले प्राकृतिक इन्जाइम जस्तै कार्य गर्दछ। यस विधिलाई इन्जाइम मिमिक्री भनिन्छ। अर्को उदाहरणमा हिजो आज पेन्ट अर्थात् रङहरू धेरै समयसम्म रहिरहोस् र गन्ध रहित होस् भनी एक्राइलिक रसायनको प्रयोग गर्ने गरिन्छ। यसको विश्वभरि अत्यधिक खपत हुने हुनाले
हाल वैज्ञानिकहरू जैविक एक्राइलिक निर्माण गर्नतर्फ लागिरहेका छन्। यसका लागि मकै, उँखु अथवा भनौँ सेलुलोजको प्रयोग गर्दै एक प्रकारको सूक्ष्म जीवाणु अर्थात् माइक्रोबद्वारा बायो एक्राइलिक निकाल्ने प्रयास गरिँदैछ। तर यो माइक्रोब प्रकृतिमा सजिलै नपाइने हुँदा सिन्थेटिक बायोलोजीको प्रयोग गरी कृत्रिम माइक्रोब बनाउने प्रयास गरिँदैछ। यसरी समय सापेक्षिक यस सिन्थेटिक बायोलोजी सम्बन्धी नेपालमा पनि अध्ययन तथा अनुसन्धानमा जोड दिनुपर्ने खाँचो रहेको देखिन्छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र यहाँहरू हामीलाई इमेल मार्फत सुझावहरू पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nas.org.np। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।